फेसबुक कभर बनाउनुको लागि तपाईँले आफ्नो मोबाइलमा पिक्सल एप भन्ने एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। म यहाँ डाउनलोड गरिसकेपछि तपाईँहरूले डाउनलोड गरेर यसलाई ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ हाम्रो थ्री डट, त्यहाँनिर क्लिक गर्नुहोस् फेसबुक कभर फोटो बनाउनको लागि। त्यसपछि यहाँनिर साइजहरू आउँछ, इमेज साइजमा क्लिक गर्नुहोस्। इमेज साइजमा क्लिक गरिसकेपछि हाम्रो फेरि अर्को कस्टमाइज भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हाम्रो फेरि अर्को इन्टरफेस आउँछ, यस्तो थम्बनेलहरू हैन, कभर फोटोहरू, विभिन्न थुप्रै चिज बनाउन सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले एउटा सिलेक्ट गर्ने फेसबुक कभर फोटो हामीले बनाउने त्यो सिलेक्ट गर्छु म। ओके गरिदिएँ। ओके गरिसकेपछि हामीले यो न्यू ट्याक्स भनेको छ, यसलाई हामी ड्र्याग एन्ड ड्रप गरेर डिलिट गर्छौँ। डिलिट गरिसकेपछि हामीले यहाँनिर प्लसको आइकनमा क्लिक गरिसकेपछि हाम्रो ग्यालरीमा भएको सम्पूर्ण फोटेजहरू आउँछ। तपाईँले कुन फोटेजलाई सिलेक्ट गर्न चाहनुहुन्छ त्यो फोटेजलाई सिलेक्ट गर्नुहोला। म एउटा फोटो लाएँ। फोटो लगाइसकेपछि यहाँनिर ओके गरिदिएँ। ओके गरिसकेपछि हामीले यसको साइज बढाउनु पर्ने हुन्छ। साइज बनाउनको लागि तपाईँले यहाँनिर ड्र्याग एन्ड ड्रप हातले पनि गराउन सक्नुहुन्छ र तल यहाँनिर अप्सन छ अर्को, त्यहाँ गएर तपाईँले फुल साइज पनि गराउन सक्नुहुन्छ यहाँबाट हैन। यहाँनिरबाट तपाईँले आफ्नो यो फोटोलाई साइज बढाउन घटाउन सबै चिज सक्नुहुन्छ। ओके, म बढाएर ओके गरिदिएँ। ओके गरिसकेपछि हाम्रो यहाँनिर यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि माथि थ्री डट छ, त्यहाँनिर गएर हामीले क्लिक गरौँ। क्लिक एक्सपोर्ट इमेज भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले। एक्सपोर्ट इमेज यहाँनिर गएर हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। ओके, एक्सपोर्ट गरेपछि यहाँनिर सेभ टु ग्यालरी भनेको छ, यहाँनिर त्यसमा क्लिक गर्छौँ। तपाईँले पनि क्लिक गर्नुहोस्। त्यसपछि यति गरिसकेपछि हाम्रो यो फेसबुक कभर फोटो तयार भइसकेको छ। ग्यालरीमा हामीले मजाले हेर्न सक्छौँ हैन। यसरी तपाईँले आफूले सोचेको जस्तो हैन, आफूले चाहेको जस्तो यहाँबाट तपाईँले मजाले बनाउन सक्नुहुन्छ। त्यति खाँदाखेरि केही कटहरू आउन सक्छ हैन, सबै चिज नआउन सक्छ। ओके, यसरी तपाईँले आफ्नो मोबाइलमै छिट्टै नै फेसबुक कभर फोटो बनाउन सक्नुहुन्छ।